हिजो बिजनबारी बजार बजारभित्र भनौँ रेलिङ सागो नजिक जुन चाहिँ जघन्य अपराध भएको छ, फुल डे लाइटमा बिजनबारीमा प्रथमचोटि हामीले टिभीतिर मात्र देखेको थियौँ यस्तो घटनाहरू आज हाम्रै आँगनमा घटित भएर गयो। एउटा दुःखलाग्दो घटना बिजनबारीमा घटेको छ। त्यो घटनाको बिजनबारी सिटिजन फोरम घोर भर्त्सना गर्दछौँ र यस सम्बन्धमा छानबिन सम्बन्धमा पुलिस प्रशासनले आफ्नो कार्य गरिरहेको छ र पुलिस प्रशासनको तर्फबाट विशेष नागरिकहरूलाई एउटा के जानकारी गराइन्छ भने गराउने हामीलाई अनुरोध गर्नुभएको छ भने पुलिसले आफ्नो छानबिन सुरु गरिसकेको छ, गर्दैछ र अहिले आउने दिनहरूमा पनि गर्नेछ र पुलिसको छानबिनमा हामी नागरिकको तर्फबाट हामी पूर्ण रूपले हामी सहयोग गर्नेछौँ र पुलिसको जुन चाहिँ छानबिन हुन्छ त्यो घटनास्थलमा क्राइम स्पटमा हामी साधारण जनता हामी त्यहाँ भिड नभइदिने जसले गर्दा पुलिस प्रशासनले आफ्नो छानबिन गर्नमा असुविधा हुन्छ, कतिवटा एभिडेन्सहरू त्यहाँ नष्ट भएर जान्छ। त्यसकारण बिजनबारी सिटिजन फोरमको तर्फबाट हामी सम्पूर्ण नागरिकलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि पुलिसले आफ्नो इन्भेस्टिगेसन सुरु गर्दै जाँदा हामी साधारण जनता त्यहाँ नगइदिने हामी अपिल गर्दछौँ र यस सम्बन्धमा हामी बिजनबारी भेगका सम्पूर्ण सहसंस्थाहरू या घटनाको घोर भर्त्सना जनाउन विरोध गर्न यहाँ भेला भएको छौँ। यो विरोध जुन चाहिँ छ एउटा शान्तिपूर्ण विरोध हो। हामी भोलि सायद जो हत्या भएको थियो उहाँको भोलि पार्थिव शरीर को अन्तिम संस्कार त्यहाँ हुनेछ र हामी तपाईँहरूलाई फेरि जनाउँछौँ र भोलिको बेलुका समय 6 बजे हामी एउटा शान्तिपूर्ण क्यान्डल मार्च हामी निकाल्नेछौँ र बिजनबारी सिटिजन फोरमको तर्फबाट यहाँहरू सबैलाई निवेदन गर्दै उक्त शान्ति मार्चमा या हाम्रो यही 3-3 अगाडि भेला भइदिने हामी अनुरोध जनाउँदैछौँ र यसले बिजनबारीमा एक प्रकारको एकदमै अशान्ति छाएको छ। हुनसक्छ आज राति हाम्रो कति चेलीबेटीहरू राम्रोसँग सुत्न पनि सकेको छैनन् र प्रशासनले जुन हिसाबले उहाँहरूले यसलाई खोजी निकाल्नको लागि दौडधुप गर्दैछन् सुन्नुमा आएको छ, सिआइडीसँगै कुकुरहरू पनि ल्याएर यसको छानबिन गर्दैछ र एउटा कुरो यहाँ घरिघरि पुलिस एन्ड पब्लिक भन्ने कुरो छ, पुलिस आफैले पनि यो काम गर्न नसक्ला, यसकारण हामी सम्पूर्ण जनताले पुलिसलाई सहयोग गर्नुपर्छ। यो म जन्मेको यहाँ 60 वर्ष भयो होला, यहाँ मभन्दा धेरै सिनियर दाजुहरू पनि हुनुहुन्छ र बिजनबारीमा प्रथमपल्ट यस्तो घटना घट्यो, यसले साँच्चै नै बिजनबारीलाई अशान्ति छाएको छ र आशा गर्छौँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यस निर्मम हत्याकारीलाई खोजी निकाल्नेछन् अनि यसको निम्ति हामी सबैले उहाँलाई सहयोग गर्नेछौँ। जुन घटना घट्यो एकदमै दुःखलाग्दो घटना हो, यो कसैलाई चित्त नबुझ्ने घटना हो। यो घटनाले गर्दाखेरि आज हामी बिजनबारीको जनता रातभरि सुतेका छैनौँ। अब त यस्तो भयो कि यो बिजनबारीमा हामी नारीहरू एक्लै बस्नु पनि डर भयो, हामीलाई त अब एक्लै राख्नु के अरे हाम्रो हस्बेन्डहरूले एक्लै राख्नु पनि डर भयो, उहाँहरूलाई अब बाहिर ड्युटी जानुहुन्छ उहाँहरूलाई पनि असुविधा आइलाग्यो। अन्त यसै कारणले गर्दा यो जुन घटना भयो यो घटनाको चाहिँ यो जुन बहिनी बितेर जानुभयो यो बहिनीले छिटोभन्दा छिटो न्याय पाओस् र हामी जुन जिम्मेवारी जनताहरूलाई पनि भन्छु शान्तिपूर्वक बसेर भोलिको दिनमा हामी 6 बजी बेलुका चाहिँ हामीले मोहन जुलुस क्यान्डल जुलुस गर्नेछौँ। हामी बुढो भइसक्यो बिजनबारीमा, आज त यस्तो अनुभव हुन थाल्यो बिजनबारीमा, यो आज बिजनबारी बढेर टाउनसिप पाइसक्यो तर अहिले बिजनबारीको बासिन्दाहरू जो यहाँको पुरानो स्थानीय छ जन्मदेखि बस्यो उनीहरूले भन्दैछ पहिला बिजनबारीमा लागि सुँगुरे बजार भन्छ, सुँगुर भन्दै असल त्यहाँ मेलमिलाप थियो, प्रेम थियो, ठुलाबाट इज्जतको सम्मान थियो र आज सम्मान भनेको छैन यो जो आजको थियो। अनि आज हामी यही मात्रै भन्छौँ गुहार पुलिसलाई गुहार लाउनु मात्रै सक्छौँ,
पुलिसले गर्दै छ उनीहरुका त्यो चाँडोभन्दा चाँडो यो उसलाई पक्रेर निकालो त्यसको कडाभन्दा कडा सजाय हुनुपर्छ अनि त्यो तिनीहरूसँग जति पनि संलग्न छ तिनी प्रत्येक विशेष गरी यहाँनिर एउटा हिजै नै कुरा भयो यो रगरक्ति ड्रग्सको रगरक्ति मद मदिराको रगरक्ति योहरू पनि हुनसक्छ धेरै धेरै किसिमको चोरीको निम्ति हत्या गरेको छ भन्ने हामीले धेरै सामान गरायो तर अब यो यस्तो ठाउँ हो बिजनबारी 86-87 सालमा चारतिर घर जल्यो मान्छे मार्यो तर यहाँनिर यो बिजनबारी बजारमा चाहिँ कसैले कसैले एक झापट पनि नलागेको जग्गा यहाँ लडाइँ झगडा भन्ने पनि हुँदैन झगडा भने नि हल्ला हुन्छ तर कसैले कसैले एक लपेटा पनि लाउँदैन यो ठाउँ यहाँनिर कुनै अमानसिक कुराहरू असामाजिक कुराहरू त्यहाँ नभएको तर आज यो बिजनबारी बढेर कति चिन्ताजनक छ प्रत्येकजना घरमा यस्तो स्त्रीहरू छन् जो आफ्नो लोग्नेहरू छोराछोरी बाहिर पढ्ने लोग्ने बाहिर नोकरी गर्ने काम गर्ने व्यापार गर्ने अनि असुरक्षित महसुस गर्दछ प्रत्येक र हामी बिन्ती गर्छौँ यो एउटा राजनीतिक उसबाट पनि होइन प्लेटफर्मबाट होइन तर सामाजिक हिसाबले बिजनबारीको जनताको हिसाबले पुलिस प्रशासन हामी पुलिस प्रशासन खुसीसँग हिजो एसपी आउनुभयो सिआई साहब आउनुभयो उहाँले प्रशासन सिआइडीलाई के भन्नु तर छिटोभन्दा छिटो यो जसमा कि यसलाई बढोत्तरी हुन नजाओस् अनि यस्तो असामाजिक तत्त्वहरूले एडभान्टेज नपाओस् मनमानी गर्न नपाओस् अब आज यहाँनिर बजार यो कस्तो अस्तव्यस्त छ मान्छेले काम कुरो बिग्रिरहेको छ सबैजना मुखमा त्यही छ त्यो हत्या आज कोही पनि खुसी छैन कोही कसैले पनि सोच्नु चाहिँ भन्नु सक्दैन यो के भयो भने अनि हामी विशेष यो तपाईँहरूको मिडिया मार्फत हामी प्रशासनलाई नै उच्च स्तरीय प्रशासनलाई नै हामी बिन्ती गर्छौँ चाँडोभन्दा चाँडो यो चाहिँ खोजी गरेर उनीहरूलाई कडाभन्दा कडा सजिलो हुनुपर्छ सर्वप्रथम त अब बिजनबारीमा हामी यत्रो जन्मिएर हुर्केर अहिलेसम्म है यत्रो भयौँ हामी 50 वर्ष पुग्न हामी यो खालको घटना चाहिँ प्रथमपल्ट महसुस गर्दैछौँ हामी है र यो घटनाले चाहिँ बिजनबारी सम्पूर्ण बिजनबारीवासी नै त्रासित बनेको छ सायद हिजो त कतिजना त घरमा राम्ररी सुतेनन् पनि होला किनभने जुन चाहिँ जघन्य हत्या भएको छ त्यो यस्तो पाराले भयो कि त्यसको न केही अहिलेसम्म केही सुराग मिलेको छ है यद्यपि पुलिस प्रशासनले यस्तो कार्य गरिरहेको छ आफ्नो सम्पूर्ण लगाएर होइन र यो अब जुन चाहिँ पुलिस प्रशासनको छानबिन चलिरहेको छ यसमा चाहिँ बिजनबारी सिटिजन फोरमको तर्फबाट म सम्पूर्ण बिजनबारीवासी र वरिपरिका जति पनि हामी यहाँ संलग्न बासिन्दाहरू छौँ हामी सबैले पुलिस प्रशासनको यो प्रोभ गर्ने जुन चाहिँ उहाँहरूको एउटा चलिरहेको छ त्यसमा हामीले सम्पूर्ण भएर सहयोग गरिदिने जुन प्रकारको एउटा ब्रुटल मोडल भयो है मोडल भएको मेरो काकी हो काकी पर्छ है सम्बन्धले मैले हिजो एउटा भिडियो पनि बनाएको थिएँ जुन प्रकारले बिजनबारी मात्र नभएर यो पहाडमा जुन प्रकारले एउटा बाहिरबाट आएको कतिजना संदिग्ध व्यक्तिहरूलाई हामीले यहाँनिर डकुमेन्ट्सहरू चेक नगरी राख्ने गरेका छौँ है अनि कतिवटा यहाँनिर ड्रग्सको रगरगी बढेकोले सेवन बढेकोले गर्दा पनि सायद हुनसक्छ अब हाम्रो दोषी को हो हामीलाई थाहा छैन त्यो त प्रशासनले जाँच पडताल गर्दैछ तर अब यसो हेर्दाखेरि चाहिँ जति पनि हाम्रो बाहिरबाट हामीले कुल्ली ल्यायो घरमा टिनेन्ट राख्यो है लेबर ल्यायो उहाँहरूलाई डकुमेन्ट्स कलेक्सन नगरी नै हामीले घरमा राख्ने गर्दछौँ भोलि दिनमा उहाँहरूले कहीँबाट अपराध गरेर यहाँनिर लुक्नुको लागि खालि मात्र आएको छ भने चाहिँ हामीलाई ठुलो प्रब्लम हुन्छ र केही महिना अगाडि नै दार्जिलिङ एसपी निलम्बर सरले एउटा उयो बनाउनु भएको थियो है टिनेन्ट भेरिफिकेसन भन्ने एउटा भेरिफिकेसन प्रोसेस बनाएको थियो त्यो चाहिँ तपाईँको अनलाइन पनि हुँदो रहेछ मैले है एउटा एएसपीले आज उयो पनि गर्नुभयो लाइभ टेलिकास्ट पनि गर्नुभयो है त्यो टिनेन्ट फर्म भरेर चाहिँ तपाईँले नजिकैको प्रशासन या त पुलिस स्टेसनमा गएर सब्मिट गर्न सक्नुहुन्छ र अगर तपाईँले त्यस्तो पुलिस स्टेसनमा गएर सब्मिट गर्नु सक्दैन भने पनि डकुमेन्ट्स उठाएर घरमै राखिदिनुहोस् है घरमा राख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ भोलि दिनमा चोरीको काण्ड भयो कि अप्रिय घटना घट्यो भने चाहिँ त्यो डकुमेन्ट्सले गर्दाखेरि त्यो मान्छेलाई पक्रिन सक्नुहुन्छ जेन्युन डकुमेन्ट्स तपाईँले मागेर भेरिफाई गरेर चाहिँ राखिदिनुहोस् है र आज जुन प्रकारले यहाँनिर पोस्टरिङ भयो बिजनबारी सिटिजन फोरमद्वारा पोस्टरिङ भयो है यो सब चिज चाहिँ अब जागरुक बनाउनुको लागि गरिएको हामी नै अगर जागरुक छैन भने यो घटना आज मेरो फ्यामिलीमा पऱ्यो है भोलि दिनमा
कसैको पनि फ्यामिलीमा पर्न सक्छ र अब यो हिजो कति बजेको घटना यो यो दिउँसोको म स्वयं यहाँनिर थिइनँ म गान्तोक कामले गएको थिएँ है म अहिले भर्खर आइपुगेको र म अहिले घरसम्म पनि पुगेको छुइनँ अब डेड बडीहरू फ्यामिली भन्नुलाई को पर्छ तपाईँको मेरो काकी पर्छ है काकी परेकोले गर्दाखेरि चाहिँ अब भाइको त बेङ्गलोरमा छ भाइ पनि अब आज फ्लाइट चढेर आउँदैछ भाइ पनि आइपुगेको छैन घरमा र जुन प्रकार यो अप्रिय घटना भयो यो चाहिँ अब एकदमै निन्दनीय छ यस्तो नहुनुपर्ने थियो बिजनबारीमा अब यो सर्वप्रथम हो पाहाडीमा टिस्टा कालिम्पोङमा त भएको थियो र यो रोक्नुको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ हामी आम जनता नै सिटिजन नै हामी जागरुक हुन जरुरी छ यो भयो भने खालि अब यसको चाहिँ रोकथाम हुन सकिन्छ हामीले प्रशासनलाई विश्वास गर्नैपर्छ है उहाँहरूले पनि अब यसमा छानबिन गर्दैछ मैले सुने हिजो सिआइडीहरू पनि आउनुभएको थियो अरे उहाँहरूले छानबिन गर्दैछ हामीलाई भरोसा छ प्रशासनले चाँडैभन्दा चाँडै दोषीलाई पक्रेर कडाभन्दा कडा सजाय दिइन्छ भन्ने हामी आशावादी पनि छौँ बिजनबारीको यो पहिलो घटना जस्तो लाग्यो जुन चाहिँ निर्मम हत्या भयो जुन चाहिँ जघन्य हत्या भयो यस्तो खालको हत्या मैले पहिलो देखेँ र म प्रशासनलाई पनि अनुरोध गर्छु कि प्रशासनले हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ र प्रशासनले चाँडोभन्दा चाँडो यसको दोष कसले गरेको चाँडोभन्दा चाँडो निकालिदिया जाओस् र यसले गर्दाखेरि भोलिको दिनमा पनि अरू घरहरूमा अरू परिवारमा यस्तो प्रकारको भय उहाँ भवितव्य पीडाहरू नपरोस् भन्ने हाम्रो भनाइ छ साथसाथै यो बिजनबारीलाई मात्रै लिएर होइन बिजनबारीदेखि छेउछाउका गाउँ बस्तीतिर है कमानतिर पनि धेरै धेरै यस्तो घटनाहरू घटेको अहिलेसम्म छैन तथापि यो बिजनबारी यो घटनाले गर्दाखेरि गाउँ बस्तीका अनि कमानका सम्पूर्ण जनता जनार्दन पनि सचेत हुने समय आएको छ यो घटना अब कसरी घट्यो र किन घट्यो अथवा कस्तो प्रकारले घट्यो भन्ने कुरा आजसम्म कसैले पनि यसलाई उयो गर्न सकेको छैन तथापि सबैजना सुरक्षित बस्नुको निम्ति हामीले जति पनि बस्तीमा भएको बाहिरबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ जति पनि कामकुराहरू गर्न धेरै बाहिरतिरबाट हाम्रो ठाउँ हाम्रो क्षेत्रतिर आइराख्नु भएको छ उहाँहरूलाई पनि हामीले उहाँहरूको आइडेन्टिटी कार्ड राखेर र उहाँहरूलाई बस्ने बसोबासो गर्नुको लागि दिनुलाई उचित हुनेछ गाउँ बस्तीमा बाहिरबाट आएर काम गर्ने बसिरहेको छ र यो कुराहरूले गर्दाखेरि यो चाहिँ हाम्रै एरियाको हो हुनु चाहिँ है उहाँ यहाँ बिजनबारी आएर धेरै वर्षहरू भयो बसोबासो गर्नुभएको उहाँको काम कुरो है सबै यहाँ विदेशबाट आइसक्नु भएको हुनाले गर्दा उहाँको फ्यामिली यहीँ बसोबासो गर्नुहुन्थ्यो र आज चाहिँ हामी टाइगरी क्लब परिवार है लवरचुङचुङ डाँडा गाउँ चाहिँ यो जुन एउटा नहुनुपर्ने काण्ड है एउटा एकदमै डरलाग्दो यो हत्या जुन हत्याकाण्ड भएको छ यसको चाहिँ हामी टाइगरी क्लब परिवार सम्पूर्ण हामी चुङचुङवासी नै यसको पुरा पुरा एकदमै भर्सना गर्न चाहन्छौँ प्रतिवाद गर्न चाहन्छौँ है र हामी एउटै कुरो भन्न चाहन्छौँ हेर्नुहोस् यो कुनै वन बस्तीमा भएको घटना होइन यो कुनै एउटा अवैध जग्गामा भएको घटना होइन है यो हामीले चित्त बुझेको छैन हामी सेटी सुन्न किनभने चाहिँ यो घटना चाहिँ सम्पूर्ण मानिसको अगाडि भएको घटना हो किनभने त्यो घर एकदमै अवैध जग्गामा थिएन त्यहाँ पुरै मान्छेहरू आउजाउ हुन्छ त्यो जग्गा एकदमै भिडान्तको जग्गा हो आफ्नो आफ्नो बिजनेस गरेको जग्गा हो र कसै न कसैले त्यो व्यक्तिलाई देखेको हुनुपर्छ र यसले गर्दा चाहिँ हामी चाहिँ के भन्छौँ भनेदेखि चाहिँ भोलिको दिनमा जसले पनि देखेको छ यो अपराधीलाई चाहिँ यो दोषीलाई चाहिँ यो हत्याकाण्ड जसले गर्यो उसलाई चाहिँ जसले पनि देखेछ उहाँले अगाडि आएर चाहिँ चिनाइदियोस् देखाइदियोस् भन्ने चाहिँ हामी एकदमै टाइगरी क्लबको पक्षबाट एकदमै उहाँलाई भन्न चाहन्छौँ है र भोलिको दिनमा कुनै प्रकारको उहाँलाई सपोर्ट चाहिन्छ भनेदेखि चाहिँ हामी सम्पूर्ण टाइगरी क्लब परिवार नै साथै हामी सम्पूर्ण चुङचुङवासी नै उहाँलाई सपोर्ट गरेको हुन्छौँ भन्दै मेरो यो जुन हामी एउटा टाइगर क्लबको एउटा कमिटी एउटा टिम है जो बसेको हुन्छ हामीहरू सबैजना बसेर जुन यो एउटा चिठी तयार पारेको छौँ है एउटा परिवारको ईश्वरले एउटा सनै छमथाम दियोस् भन्ने एउटा जुन एउटा लेटरहरू तयार पारेको छौँ दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ हुनुपर्छ भन्ने पनि हामीले यहाँनिर लिखित रूपमा ल्याएको छौँ है र हामी अहिले केही क्षणमा नै यहाँबाट हामी
प्रशासन कहाँ जानेछौ पुलिस प्रशासन कहाँ है उहाँ गएर पनि हामी यो बारेमा के बाचिक हुन्छ यो हाम्रो बिजनबारीको लागि धेरै दुःखद घटना हो यो नहुनु पर्ने घटना थियो त्यसको कारणले गर्दाखेरि आजसम्म हाम्रो बिजनबारीमा यो तरिकाको दाग लागेको थिएन एउटा ठुलो सेतो च्यादरमा दाग लागेको जस्तो अवस्था बिजनबारीको भयो धेरै बेसी दुःख लागेको छ यो विषयमा मलाई धेरै बेसी दुःख लागेको छ एउटा यो मैले भन्न खोजेको कस्तो भने यो एउटा बिजनबारीको लागि नै दुःखद विषय हो यो पुरा बिजनबारी एरियाको लागि र यो सबैभन्दा राम्रो ठाउँ थियो एउटा प्राकृतिक पनि सौन्दर्यले भरिएको बिजनबारी अनि सबै कुरा पनि पर्याप्त भएको बिजनबारी थियो है मान्छेमा मानवता पनि धेरै राम्रो भएको बिजनबारी त्यस्तो ठाउँ थियो हाम्रो बिजनबारीमा तर आज यो घटना भयो मैले जस्तो घटना सुने त्यस्तै म बिहान भेट्न भनेर पनि गएको थिएँ उहाँलाई है बिचरा अब सान्त्वना एउटा हाम्रो तर्फबाट गरौँला भनेर मलाई चाहिँ थाहा छैन तर मलाई लाग्छ कि मलाई मात्रै थाहा छैन मेरो लाइफमा मात्रै थाहा छैन होइन यो बिजनबारीमा यस्तो घटना कहिले भएकै थिएन त्यस्तो लाग्छ मलाई त त्यस्तो लाग्छ र यो घटना यस्तो भएको थिएन यहाँ यो ठाउँमा यदि शान्तिले बसेको ठाउँ सबै एकदम मिलेर बस्ने ठाउँ है हाम्रो बिजनबारीमा यो तरिकाको कहिल्यै झगडा पनि भएको थिएन कहिल्यै मतलब आपस्तमा नमिल्ने पनि अवस्था पनि थिएन सबै मिलेर शान्तिले सबैजना शान्तिले एकदम राम्रोसँगले बस्ने ठाउँ नै हाम्रो बिजनबारी जस्तो लाग्थ्यो है मलाई त्यस्तो लाग्थ्यो है सबै कुराले पर्याप्त भएको ठाउँ पनि बिजनबारी है त्यस्तो जग्गा अरू जग्गामा एउटा चिज भयो भने एउटा चिजको कमी एउटा चिजमा भयो भने एउटा चिजको कमी त्यस्तो धेरै ठाउँमा मैले देखेको छु परिवारलाई मैले के भन्न सक्छु र उहाँहरूको जघन्य अवस्था छ है त्यसको लागि म यति नै भन्न चाहन्छु सबैभन्दा आत्मबललाई बलियो राख्नुहोला है अब के गर्ने नहुने कुरा भइहाल्यो भएको देख्दा चित्त बुझ्दैन मैले सम्झाएकोले पनि हजुरलाई बुझ्दैन प्रकट गरेर चाहिँ गर्छौँ किनभने यस्तो नहुनु पर्थ्यो एउटा सिधा सोधा नारीमाथि अन्याय भएको छ एकदमै उसले कसैलाई केही पनि नगर्ने कसैलाई केही विरोध पनि नगर्ने सिधा मान्छेमाथि एकदमै हत्या भएको छ यसको चाहिँ हामी एकदमै झट्टभन्दा झट्ट प्रशासनले पक्रिनुपर्छ हामी होल बिजनबारीको जनता उहाँहरूको साथमा छौँ पब्लिक साथमा छौँ प्रशासनले चाहिँ यसलाई झट्टै खोजेर निकालेर चाहिँ यसलाई सघाइ दिनुपर्छ यो चाहिँ निर्दोष नारीमाथि चाहिँ नारी हत्या भएको छ हाम्रो नारी कल्याण सङ्गठन बिजनबारी आइडब्ल्युसी नारी कल्याण जुन संस्था छ त्यसले चाहिँ यो विषयमा चाहिँ के सोच विचार राखिरहेको छ यस्तो नहुनु पर्थ्यो हामी असुरक्षित महसुस गरिरहेका छौँ हामी नारीहरू घरमै दिनमै यस्तो हत्या हुँदैछ हामी नारीहरू आमाहरू छौँ होइन र त्यसले गर्दाखेरि चाहिँ अब यो हत्या चाहिँ अब नहुनु पर्ने थियो एकदमै दुःखदायक छ यो घटना चाहिँ हामीलाई चाहिँ एकदमै दुःख लागेको छ यसको चाहिँ झट्टै उसको आत्माको शान्तिको लागि चाहिँ न्याय पाउनुपर्छ एकदमै चाँडोभन्दा चाँडो न्याय पाउनु होल पब्लिक सम्पूर्ण दाजुभाइ दिदी पनि हामी सम्पूर्ण पब्लिक नै उहाँको साथमा छौँ हामी यसलाई चाहिँ विरोध गरि नै राखेका छन् हामीले हामीलाई एकदमै अब सुरक्षित भइरहेको छ हामी सुरक्षित छैनौँ काहीँ पनि त्यस्तो दिनमा 12 बजी 11 बजी घटना यस्तो दिउँसै घटना गर्दाखेरि चाहिँ असुरक्षित हामीले महसुस भइरहेको छ असुरक्षित महसुस भइरहेको छ